र आज म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट एउटा यस्तो खालको एउटा विशेष टपिकलाई लिएर आइराखेको छु अनि एउटा विषय छ अनि जुन कुरो चाहिँ लामो विषय हो तर यसलाई एकदमै छोटकरीमा ल्याइराखेको छु अनि त्यो चाहिँ के हो भनेदेखिलाई हामीले सधैँ सुनिराखेको कुरा चाहिँ मैले व्यक्तिगत जीवनमा म कसरी बनाउनु, म कसरी प्रभुको उपस्थितिमा अगाडि बढ्नु, मैले कसरी एउटा ईसाई जीवनलाई एउटा विजयीको जीवन जिउनु, मैले एउटा ईसाई जीवन कसरी म एकदमै आशिषित भएर अगाडि बढ्नु भन्ने कुरा हामीले गत केही दिन हप्ताहरू अगाडिदेखि हामीहरू सिक्दै आइराखेका छौँ र अहिले पनि हामी यही कुराहरूमा हामी अगाडि बढ्नेछौँ। र आजको मेरो वचनको शीर्षक चाहिँ छ भूमिलाई अधिकार गर, भूमिलाई अधिकार गर, पोजेस द ल्यान्ड। अनि यसको लागि चाहिँ म तपाईहरुको अगाडि एउटा वचनको एउटा खण्ड पढ्न चाहन्छु अनि त्यो चाहिँ हो व्यवस्थाको किताब 1 अध्यायको 8 पद। व्यवस्थाको किताब 1 अध्यायको 8 पदमा यसरी लेखिएको छ। हामी यो वचनलाई पढेर विशेष गरेर हाम्रो भूमि चाहिँ के हो त, हामी कहाँनिर चाहिँ अधिकार गर्नु भन्ने कुरालाई हामीहरू आज हेर्नेछौँ। व्यवस्था 1को 8मा यसरी लेखिएको छ, हेर मैले यो देश तिमीहरूको सामु राखिदिएको छु, भित्र जाऊ र त्यो देश कब्जा गर, जसको विषयमा तिमीहरूका पिता पुर्खा अब्राहम, इजाक र याकुबसँग उनीहरूलाई र उनीहरूपछि उनीहरूका सन्तानलाई दिनेछु भनी परमप्रभुले कसम खानुभएको थियो अथवा प्रतिज्ञा गर्नुभएको थियो। अनि यो खण्डलाई हेर्दै गर्दाखेरि हामी विशेष गरेर एउटा यस्तो खालको एउटा कुराभित्र हामी प्रवेश गर्छौँ जुन कुरालाई चाहिँ हामीले अधिकार गर्नुपर्ने कुरा, हामीले त्यसलाई हामीले लिनुपर्ने कुरा, त्यसलाई हामीले जित्नु पर्ने कुरा। अनि यो व्यवस्थाको किताबमा जब मोसाले यो आज्ञा परमेश्वरले आज्ञा गर्दाखेरि भूमिलाई अधिकार गर भनिकन भन्नुभयो, त्यो देशलाई कब्जा गर जुन चाहिँ मैले तिमीहरूलाई दिइसकेको छु भनिकन परमेश्वरले भन्नुभयो। अनि यहाँनिर हामीले विशेष गरेर कुन चाहिँ भूमि चाहिँ हामीले अधिकार गर्ने त, हामीले कुन चाहिँ भूमिलाई अधिकार गर्ने, हाम्रो कुन चाहिँ यस्तो खालको ल्यान्ड छ, यस्तो खालको भूमि छ, त्यो भूमिलाई हामीले अधिकार गर्नु जरुरी छ। एउटा ईसाई भएपछि यो भूमिलाई हामीले प्राप्त गर्नु जरुरी छ। अनि त्यो भूमिलाई प्राप्त गर्नको लागि चाहिँ के गर्नु जरुरी छ, कुनै पनि कुरालाई प्राप्त गर्नको लागि त्यहाँ के चाहिन्छ, लडाइँ। अहिले जुन प्रकारको अहिलेको संसारहरूमा एउटा देशले अर्को देशलाई कब्जा गर्नको लागि के गर्छ, लडाइँ गर्छ। अनि लडाइँ बिना चाहिँ लडाइँ नगरिकन भूमि प्राप्त गर्न सकिँदैन। परमेश्वरले यो इजरायलीहरूलाई जुन भूमि कनान देश अथवा दूध र मह बग्ने देश जहाँ चाहिँ परमेश्वरले तिमीहरूलाई दिन्छु भनेको देश, त्यहाँनिर चाहिँ अरू जातिहरू बस्थे। हामीले अस्तिको आइतबार हामीले हेरेका थियौँ कि त्यहाँनिर भएको 7वटा जातिहरू जसलाई चाहिँ धपाएर तिनीहरूले के गर्नुपर्ने थियो, त्यो भूमिलाई अधिकार गर्नुपर्ने थियो। अनि त्यस पछाडि हामी पनि एउटा युद्धमा छौँ। अब म अलिकति यो भूमिलाई कनान देशको भूमिलाई छोडेर अब हामीहरू व्यक्तिगत भूमिभित्र प्रवेश गर्दैछौँ। म भित्र भएको भूमिभित्र प्रवेश गर्दै जसलाई चाहिँ हामीले के गर्नु जरुरी छ, अधिकार गर्नु जरुरी छ। अनि आजको ईसाईहरूलाई यो भूमिमा यस्तो भूमिमा अधिकार गर्नु अथवा कब्जा गर्नु चाहिँ धेरै चुनौतीको कारण बनेको छ, धेरै चुनौती भएको छ। अनि त्यो कुराहरूलाई हामी हेर्छौँ। अनि त्यसमा चाहिँ 4वटा कुराहरू मैले लिएको छु। अनि त्यो 4वटा कुराहरू चाहिँ के हो भन्दाखेरि पहिलो कुरा चाहिँ जुन 4वटा कुरामा चाहिँ हामीले विजय प्राप्त गरेर अधिकार गर्नु जरुरी छ त्यो चाहिँ के हो भनेदेखिलाई पहिलो कुरा चाहिँ मस्तिष्क, हाम्रो माइन्ड, हाम्रो मस्तिष्क। अनि दोस्रो कुरा चाहिँ हो इच्छा, विल पावर भन्छ नि, इच्छा शक्ति, इच्छा। अनि अर्को चाहिँ हो, तेस्रो कुरा चाहिँ हो आवेग अथवा भावना, इमोसन। अनि चौथो कुरा चाहिँ हो शरीर, बडी।
अब यो चारवटा कुराहरू आज चारैवटा कुरामा चर्चा गर्नु भ्याउँदैन, किनभने यो एकदमै यसलाई चर्चा गर्नुको लागि चारवटा मलाई आइतबार नै मलाई चाहिने रहेछ भन्ने कुरो मैले याद गर्दै थिएँ। अनि आज चाहिँ हामीहरू विशेष गरेर मस्तिष्कको भूमिलाई कसरी अधिकार गर्ने, मस्तिष्कको भूमिमा हामी कसरी विजय प्राप्त गर्ने भन्ने कुरोलाई हामीहरू विशेष हेर्न जानेछौँ। आज चाहिँ हामीहरू मस्तिष्कको विशेष गरेर माइन्डको क्षेत्रलाई हामीहरू आज हेर्नेछौँ। परमेश्वरले हामीलाई एफिसी 6:10 देखि 18 पद अनुसार उहाँले हामीलाई के दिनुभएको छ? हात हतियार दिनुभएको छ। अनि हामी प्रत्येक विश्वासी चाहिँ एउटा लडाइँमा छौँ, जसलाई चाहिँ हामीहरू बाइबलले के भन्छ भनेदेखिलाई पहिलो 2 कोरिन्थी 10:3 र 4 पदमा हेऱ्यौँ भनेदेखिलाई हाम्रो लडन त चाहिँ संसारको मानिसहरूसित होइन अथवा रगत र मासुसित होइन। अनि एफिसी 6:10 पदले पनि भन्छ हाम्रो लडन त चाहिँ 12 पदले भन्छ हाम्रो लडन त चाहिँ कोसँग हो? संसारको मानिसहरूसित होइन, रगत र मासुसित होइन, तल्लो घर र माथिल्लो घरसित पनि होइन, पल्लो घर र ओल्लो घरसित पनि होइन, तर हाम्रो लडन त चाहिँ कोसित हो? अन्धकारको सांसारिक शासकहरूसित, प्रधानताहरूसित, दुष्टैका आत्मिक सेनाहरूको सित हाम्रो लडन त छ। यो लडन त भित्र चाहिँ हामी लडन त गरिराखेको छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा मस्तिष्क चाहिँ एउटा युद्ध भूमि हो। यो एउटा मस्तिष्क जो हाम्रो दिमाग भन्छौँ, हामी सोच्ने हाम्रो जुन प्रकारको एउटा क्षमता छ, त्यो चाहिँ एउटा मस्तिष्क चाहिँ एउटा ठुलो युद्ध भूमि हो। जुन युद्ध भूमिमा चाहिँ आज थुप्रो प्रकारले हामीलाई आक्रमण भइराखेको छ। है, संसारका मानिसहरूमा थुप्रो प्रकारको आक्रमण हुन्छ। आज बिहान मात्र म एकजना आन्टीसँग बात गरिरहेको थिएँ फोनमा, अनि उहाँले पनि यो भूमिमा भएको अथवा मस्तिष्कको भूमिमा भएको समस्याहरू मलाई सुनाइराख्नु भएको थियो। अनि मैले त्यति बेला उहाँहरूको निम्ति प्रार्थना गरिदिएँ। अनि युद्धको क्षेत्र चाहिँ के हो त भन्दै गर्दाखेरि युद्धको क्षेत्र चाहिँ एउटा युद्ध भूमि चाहिँ मस्तिष्क हो भनेदेखिलाई मस्तिष्कमा आउने विचारहरू चाहिँ है, हाम्रो विचारहरू चाहिँ त्यो एउटा के हो? क्षेत्र हो। त्यहाँनिर हामीले विजय प्राप्त गर्नु जरुरी हुन्छ। अनि अहिले हामीले हाम्रो जीवनमा हामीले विशेष गरेर हामी इसाईहरू, हामी प्रभुलाई विश्वास गरेकाहरू, प्रभुको भवनमा जानेहरू, आराधना गर्नेहरू, हामी सबैजनाले हामीले यस्तो प्रकारले हामीले हेऱ्यौँ भनेदेखिलाई यो भूमिमा चाहिँ हामीले के गर्नु जरुरी छ? शैतानले यस्तो खालको प्रकारले आक्रमण गरेको छ, यस्तो प्रकारले त्यो भूमिमा कब्जा जमाएको छ। हामीले अघि हेऱ्यौँ यहाँनिर व्यवस्था 1:8 गएर त्यसलाई के गर? कब्जा गर, अथवा त्यहाँनिर गएर के गर्नु? खोसेर निकाल्नु, अथवा त्यहाँका मानिसहरूलाई अथवा त्यो भित्र भएको अब जो पनि छ त्यहाँनिर तिनीहरूलाई के गर्नु? निकाल्नु। जहिले पनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नवीकरण नगरिएको अथवा रिन्युअल नभएको मस्तिष्क चाहिँ अन्धकारले बास गरेको हुन्छ। तपाईँले पहिला 2 कोरिन्थीको किताब पढ्नुहोस् त, त्यहाँनिर हामी पाउँछौँ 2 कोरिन्थीको किताब 4 अध्यायको 4 पद। 2 कोरिन्थी 4:4 शैतानले हाम्रो मगजलाई के गरिदिएको हुन्छ? अन्धकारमा धकेलिदिएको हुन्छ अथवा अन्धियारो बनाइदिएको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीहरू यस्तो खालको एउटा अन्धोपनमा, त्यो हाम्रो विचारहरूमा, हाम्रो सोचाइहरूमा एउटा अन्धोपन आएको कारणले गर्दाखेरि हामी ख्रीष्टको कुरालाई हामी के गर्न सक्दैनौँ? देख्न सक्दैनौँ। यहाँनिर यसरी लेखेको छ, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अथवा ख्रीष्ट चाहिँ हाम्रो दिमागमा अथवा हाम्रो मस्तिष्कमा, हाम्रो विचारमा ख्रीष्टको महिमा नहोस् भनिकन के गरिएको छ? अन्धकारले
हाम्रो माइन्डलाई के गरिदिएको छ, हाम्रो मस्तिष्कलाई ढाकिदिएको छ। 3:14 पद पनि पढ्यौँ भनेदेखिलाई यहाँनिर यसरी लेखेको 3:14 पद, त्यही दोस्रो कोरिन्थी 3:14 पदमा, तर तिनीहरूका मनहरू अन्धा पारिएका थिए किनकि आजको दिनसम्म पनि पुरानो नियम पढ्दा हुँदै त्यही घुम्टो ढाकिरहेकै हुन्छ, त्यो घुम्टो ख्रिस्टमा हटाइन्छ। अथवा हामीमा यस्तो खालको एउटा घुम्टो, यस्तो खालको एउटा बिर्को लागेको भन्छ नि है। धेरैचोटि हाम्रो उहिलेका हाम्रो बुढापाकाहरूले कसैलाई अब त्यो मतलब मूर्ख काम गरे भनेदेखि तेरो बुद्धिमा त बिर्को लागेको रहेछ भनेर भन्छ नि, भनेर हामी कतिचोटि गाली गरेको सुनेका छौँ। त यहाँनिर के गरेको छ भनेदेखि अन्धकारले मन अथवा हाम्रो यो माइन्डलाई, हाम्रो मस्तिष्कलाई के गरिदिएको छ, अन्ध्यारो बनाइदिएको छ, ताकि हामी के गर्न नसकौँ, परमेश्वरको त्यो ज्योति अथवा परमेश्वरको त्यो विचारलाई जान्न नसकौँ भनिकन हामीमा के हालिदिएको छ, संसारिक विचार हालिदिएको छ। अथवा हाम्रो मनलाई, हाम्रो माइन्डलाई, हाम्रो मस्तिष्कलाई यति साह्रो डरलाग्दो प्रकारले थुनिदिएको छ ताकि हामीले त्यो मस्तिष्कले हामी परमेश्वरको महिमाका कुरालाई हामी धेरैचोटि देख्न सकिराखेका हुँदैनौँ। एफएसी 2 अध्यायको 3 पदले पनि यसरी भन्छ। आज म पदहरू अलिकति बेसी भनिराखेको छु। एफएसी 2 अध्यायको 3 पद यहाँनिर यसरी लेखेको छ, तिनीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसाहरू पूरा गर्दै बितेका समयमा यस्ता आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावले नै हामी पनि अरूहरू जस्तै क्रोधका सन्तान थियौँ। यहाँनिर हाम्रो अझै यो पुरानो हाम्रो बेङ्गलोर प्रिन्टले चाहिँ अझै यसलाई क्लियर गरेको छ मिठो प्रकारले। मैले एउटा ट्रान्सलेसनबाट पढेको अहिले, अनि म यहाँनिर त्यो पदलाई पढ्दैछु फेरि पनि। एफएसी 2:3 पद, जुन मध्ये हामी पनि हाम्रो शरीर र मनको इच्छा पुरा गरेर आफ्नै शरीरको लालसामा एकपल्ट बसेका थियौँ। अथवा हाम्रो शरीर चाहिँ कस्तो थियो अरे, हाम्रो मनको लालसा अथवा जीवनका हाम्रो सोचाइको, हाम्रो विचार, हाम्रो थट्सहरू चाहिँ कस्तो भएका थिए, एउटा लालसामा बिताइराखेका थियौँ। तर ती सबै कुराहरूलाई चाहिँ अघि हामीले पढेको अनुसार ख्रिस्टले हाम्रो मस्तिष्कलाई चाहिँ के गर्न सक्नुहुन्छ, खोलिदिन सक्नुहुन्छ, नवीकरण गर्न सक्नुहुन्छ। अब एउटा मस्तिष्क चाहिँ देहमाथि के हुन्छ, बास गर्छ। देह भनेको चाहिँ यो शरीर। मस्तिष्क जहिले पनि, मस्तिष्क आफैले के गर्दैन। अघि हामीले पनि बात गर्दै थियौँ, मैले सायद पहिला पनि यो कुरा भनेको कि मानिस चाहिँ आत्मा, प्राण र शरीरले बनिएको हुन्छ, स्पिरिट, सोल एन्ड बडी। यो आत्मा, प्राण र शरीरले बनिएको कारणले गर्दा हाम्रो यो शरीर चाहिँ, यो चाहिँ खोल हो, यो शरीर हो, यसले चाहिँ आत्मा र प्राणलाई के गर्छ, बोकेर हिँड्छ। अनि जति पनि शरीरले जति पनि काम गर्छ, जति पनि एक्सन गर्छ, एक्टिङ गर्छ, यो जम्मै कुराहरू चाहिँ केले अराएको हुन्छ, आत्मा अथवा प्राणले अराएको हुन्छ, अथवा उसले भित्रबाट काम गरेको हुन्छ। यस कारणले गर्दाखेरि एउटा संसारिक मस्तिष्क चाहिँ देहमाथि बास गर्छ। हामी रोमी 8 अध्यायको 5 पदलाई पढ्यौँ भनेदेखिलाई यहाँनिर हामीले एउटा बडो महत्त्वपूर्ण कुरालाई हामी यहाँनिर पाउँछौँ। 8:5, रोमी 8:5ले यसरी भन्छ, किनभने शरीर अनुसार चल्नेहरूले शरीरका कुरामा, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लाउँछन्। शरीर अनुसार हिँड्नेहरूले चाहिँ केमा मन लाउँछ अरे, शरीरको कुरामा मन लाउँछ, तर आत्मा अनुसार हिँड्नेले आत्माको कुरामा मन लाउँछ। यो चाहिँ के भनेको भन्दाखेरि चाहिँ जब म मेरो माइन्डमा, मेरो दिमागमा अथवा मेरो मस्तिष्कमा जब म के गर्छु, शरीरका कुराहरूलाई म ध्यान दिन्छु अथवा शरीरका कुराहरू अथवा संसारिक कुराहरूतिर म अगाडि बढ्छु भनेदेखिलाई चाहिँ मेरो शरीर अटोमेटिकली कहाँनिर जान सुरु गर्छ, संसारिक कुराहरूमा जान सुरु गर्छ। तर त्यसलाई अनि हामीले अलिकति उँधो पढ्यौँ भनेदेखिलाई अनि
8को 5 मा अनि 6 पदमा पढ्यौँ भनेदेखिलाई किनभने शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। अब मेरो दिमागले अथवा मेरो मस्तिष्कले कुन कुरोमा म लगाउने त भन्ने निर्णय चाहिँ कसले गर्नुपर्छ? मैले गर्नुपर्छ। यहाँनिर मैले कसैलाई तिमीले चाहिँ यो गर भनेर भन्न सक्दिनँ, भन्न सक्दैनौ, तर मैले के गर्न सक्नुपर्छ? मेरो शरीरलाई अथवा मेरो मनलाई, मेरो मस्तिष्कलाई मैले यो अराउन सक्नुपर्छ कि मस्तिष्कले अब यो कुरामा चाहिँ मन लगाऊ अथवा तिम्रो ध्यान, तिम्रो विचार चाहिँ यहाँनिर ल्याउनु पर्छ भनिकन लाउनु जरुरी हुन्छ। अनि आजको संसारमा धेरै मानिसहरू संसारिक यो मनमा, शरीरका कुराहरूमा मानिसहरू चलिराखेको हामी पाउँदछौँ। तर बाइबलले भन्छ शरीरमा मन लाउनु चाहिँ के हो, अथवा मस्तिष्कले हिँड्नु चाहिँ के हो? मृत्यु हो। तर त्यो मस्तिष्कलाई आफ्नो बसमा पारेर आत्माको भरमा हिँड्नु चाहिँ के हो? जीवन र शान्ति हो। यस कारणले गर्दाखेरि एउटा संसारिक मस्तिष्क चाहिँ कहाँ बसेको हुन्छ? देहमाथि बास गरेको हुन्छ। अब अर्को कुरा चाहिँ के छ भनेदेखिलाई मस्तिष्क चाहिँ जहिले पनि केमा हुन्छ? झुटा कुरा र धोकाले भरिएको, धोकाले पूर्ण भएको मस्तिष्क चाहिँ हाम्रो जीवनमा धेरैचोटि काम गर्दछ। हाम्रो जीवनलाई मस्तिष्कले धोका दिन्छ धेरैचोटि। मैले सोचेको जस्तो हुँदैन नि त, होइन? मैले त यो सोचेको थिएँ भन्ने गर्दै गरेको हामीले सुन्छौँ नि। मैले त यो सोचेर काम गरेको थिएँ नि, तर यो के भयो? विफल भयो, हुँदै भएन। यस कारणले मस्तिष्कले जहिले पनि हामीलाई के गराउँछ? धोका दिन्छ। मस्तिष्कले हामीलाई झुटा कुरातिर अगाडि बढाउँछ। यस कारणले गर्दाखेरि मस्तिष्कमा जहिले पनि त्यो कुराहरू प्रवेश गरेको कारणले, झुटा र धोका दिने कुराहरू प्रवेश गरेको कारणले गर्दाखेरि हामी त्यो ठाउँमा पुग्न पर्दछ। अनि रोमीको 1 अध्यायको 25 पदले यसरी भन्छ, किनकि तिमीहरूले परमेश्वरको सत्यतालाई झुटमा परिणत गरे र सदासर्वदा परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टिको पूजा र सेवा गरे। यहाँनिर मानिसहरू कसरी पतित भए, मानिसहरू कसरी झुटा कुरामा गए भन्दै गर्दाखेरि उनीहरूले के गरेको छ? सत्यतालाई झुटमा परिवर्तन गरे। सत्यतालाई चाहिँ उनीहरूले केमा परिणत गरे? झुटमा परिणत गरे। त्यस कारणले गर्दाखेरि सत्यतालाई बिर्सेर तिनीहरू कहाँ जान लागे? सांसारिक कुराहरूलाई पुज्न अथवा सेवा गर्न लागे। किन भन्दै गर्दाखेरि चाहिँ जहिले पनि मस्तिष्कले हामीलाई कहाँनिर लाउँछ? धोका दिने ठाउँमा पुर्याइदिन्छ। मस्तिष्क जब पनि हामीहरू बुद्धि ख्याउँछौँ नि, मैले बुद्धि ख्याएको यहाँनिर भन्छौँ नि, तर जति नै बुद्धि ख्याउने, मस्तिष्क ज्ञान लगाउने मान्छे पनि विफल भएका हामीले देखेका छौँ। किन भन्दै गर्दाखेरि चाहिँ त्यो मस्तिष्क चाहिँ के भएको हुँदैन? नवीकरण भएको हुँदैन। यीशुमा नयाँ बाँचेको मस्तिष्क हुँदैन। यस कारणले गर्दाखेरि यो मस्तिष्कलाई हामीले धेरैचोटि हामीले के गर्नुपर्छ? शैतानले यो प्रकारले त्यो ठाउँलाई भूमि बनाएको हुन्छ। अब मस्तिष्कमा, हाम्रो दिमागमा शैतानले एउटा यस्तो खालको एउटा 3वटा कुराहरू हालिदिएको छ क्या त। कस्तो भन्दाखेरि चाहिँ नि, दुष्ट आत्माका 3वटा यस्तो खालको कुराहरू चाहिँ मस्तिष्कभित्र प्रवेश गरेको छ, जुन कुराहरूले चाहिँ हामीलाई सधैँ परमेश्वरदेखि टाढा राख्न खोज्दछ। हाम्रो विचारहरू चाहिँ बाहिर आक्रमणबाट, बाहिरको आक्रमणहरू अथवा बाहिरको कुराहरू, बाहिरको विचारहरूले चाहिँ हाम्रो दिमागलाई आक्रमण गर्छ अनि त्यो हामी भित्र प्रवेश गर्छ। दुष्टको युक्ति हो यो चाहिँ, दुष्टको आफ्नो हतियार हो। धेरैवटा विचारहरू म भित्र प्रवेश गर्छ, धेरैवटा संसारिक विचारहरू, दुष्टको विचारहरू है म भित्र प्रवेश गरेको कारणले गर्दाखेरि चाहिँ मेरो मस्तिष्कमा बाहिरको कुराहरू अथवा दुष्टको युक्तिहरू प्रवेश गरेको कारणले गर्दाखेरि
त्यसले आफ्नो भूमिलाई बनाउँदै गरेको हुन्छ। दोस्रो कुरा चाहिँ के छ भनेदेखिलाई विचारहरूले मानिसलाई तुरुन्तै कार्य गरिहाल्नका लागि के गर्छ, दबाब, उस्काउने काम र करकाप गर्ने काम गर्छ। जुन प्रकारको विचारहरू बाहिरबाट शैतानले हालिदिन्छ नि हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा स्वाट हालिदिन्छ, त्यसले चाहिँ हामीलाई के गर्छ अरे, झट्टै गरिहाल्ने, एकदमै त्यसले दबाब हाल्ने, हामीलाई दबाब गर्ने, उस्काउने, करकाप गर्ने काम हामीलाई गर्न सुरु गर्छ। यो चाहिँ शैतानको रणनीति है त, दिमागमा कसरी काम गर्छ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई मानिसको मस्तिष्क स्पष्ट रूपले सोचाइ नगरोस् भनिकन तिनीहरूको विचारहरूले मान्छेलाई अन्योलमा पारिदिन्छ र मानिसको मस्तिष्कलाई नै पक्षघाती बनाइदिन्छ र बेकममा पारिदिन्छ। धेरैचोटि जब शैतानले बाहिरको विचारहरू, अन्धकारको त्यसका युक्तिका कुराहरू हाम्रो मस्तिष्कमा हालिदिन्छ नि, जब हामी भित्र स्वाटै पस्छ नि, हामीले के पनि के गर्न सक्दैनौँ, सोच्न सक्दैनौँ। हाम्रो के हुँदैछ यहाँ अगाडि भनेर हामी त्यसलाई देख्न सक्दैनौँ। अनि त्यो देख्न नसक्दै गर्दाखेरि हामी चाहिँ केमा पर्छौँ, अन्योलमा पर्न सुरु गर्छौँ। अनि अन्योलमा परेको कारणले गर्दाखेरि हामीलाई के हुन्छ, हाम्रो मस्तिष्कलाई पक्षघाती बनाइदिन्छ अथवा प्यारालाइसिस गराइदिन्छ, एकदमै प्यारालाइज बनाइदिन्छ। अनि त्यस पछाडि के हुन्छ, हाम्रो दिमाग काम नलाग्ने हुन्छ। यो चाहिँ शैतानको ठुलो हतियार हो। यो तीनवटा कुरादेखि हामीहरू जोगिनु जरुरी छ। यस कारणले गर्दाखेरि कसरी मस्तिष्कको भूमिलाई अधिकार गर्ने त? अब कसरी हामीले मस्तिष्कको भूमिलाई अथवा हाम्रो दिमागको भूमिलाई अधिकार गर्ने भन्दै गर्दाखेरि चाहिँ हामीले के गर्नु जरुरी छ, परमेश्वरले दिनुभएको हात हतियारलाई धारण गर्नु जरुरी छ। एफिसी 6:10 देखि 18, मेनली चाहिँ 13 देखि कसरी मस्तिष्कको भूमिलाई अधिकार गर्ने त? अघि हामीले पढ्यौं कि गएर कब्जा गर, गएर त्यो भूमिलाई आफ्नो बनाऊ। अब आजको यो समयमा हामी जतिजनाले परमेश्वरको वचनलाई सुनिराखेका छौँ, हामीले हाम्रो मस्तिष्कलाई के गर्नु जरुरी छ, अधिकार गर्न जरुरी छ, त्यसलाई आफ्नो बनाउनु जरुरी छ। त्यसो कसरी भन्दाखेरि परमेश्वरले दिनुभएको हात हतियारलाई धारण गरेर। 13 पददेखि पढ्दैछु म, एफिसी 6:13 यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र खराब दिनमा सामना गर्न र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो। खुट्टामा मिलापको सुसमाचारको तयारीको जुत्ता लगाऊ। ती बाहेक विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्ने हुनेछौ। मुक्तिको टोप ल्याऊ र आत्माका तरवार जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूको निम्ति सतर्क भएर खुरुन्दार अन्तर्विन्ती गर। अब यहाँनिर लेखिएका यी सबै कुराहरू चाहिँ तपाईँ मेरो जीवनमा हामीले लगाउन जरुरी छ। यो सबै कुराहरू, यो यहाँनिर के भन्छ, सत्यताको पेटी, अनि यहाँनिर धार्मिकताको छातीपात, मिलापको खुट्टामा मिलापको सुसमाचारको जुत्ता, विश्वासको ढाल, मुक्तिको टोप, अनि आत्माको तरवार, अनि आत्मामा प्रार्थना गर्नु भन्ने यो कुरो चाहिँ तपाईँ मैले लिनु जरुरी छ। तब मात्र हामी मस्तिष्कको भूमिमा के गर्न सक्छौँ, अधिकार गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई यूहन्ना 8:32 के भनेको छ, तिमीले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। सत्य के हो? सत्यद्वारा, परमेश्वरको वचनको सत्यताद्वारा, परमेश्वरले ल्याउनु भएको प्रत्येक अन्धकारले ल्याएका झुट, शैतान चाहिँ झुटको पिता भनेर भनेको छ नि। शैतानले साह्रो झुट बोल्छ है त। शैतानले झुट बोलेको कारणले गर्दाखेरि शैतानले प्रत्येक समयमा के गर्छ, हामीलाई सत्यतादेखि के गर्छ, तर्काउन सुरु गर्छ।
तर जब हामी सत्यलाई जान्दछौँ, सत्यले तपाईँ मलाई स्वतन्त्र गराउँछ। सत्यले तपाईँ मेरो जीवनमा एउटा नयाँपनलाई लिएर आउँदछ। हामी शैतानको युक्तिहरूदेखि हामी स्वतन्त्र बन्छौँ। हामी संसारको विभिन्न प्रकारका कुराहरूदेखि हामीहरू स्वतन्त्र बन्छौँ, किनभने हाम्रो मस्तिष्कले केलाई थाहा गरेको हुन्छ, सत्यलाई थाहा गरेको हुन्छ। अघि हामीले हेऱ्यौँ यहाँनिर सत्यताको पेटी लाउनु भनेको चाहिँ, कम्बर कस्नु भनेको चाहिँ तयार हुने कुरा हो। अनि हाम्रो दिमागलाई, हाम्रो मस्तिष्कलाई धेरैचोटि के गराउँछ, शैतानले त्यो जग्गामा लडाउन खोज्दछ, हामीलाई आक्रमण गर्न खोजिराखेको छ। झुट बोल्दछ, झुट बोलेर हामीलाई हाम्रो दिमागलाई निष्क्रिय बनाउँदछ। मैले सोच्दा पनि यो काम गर्न सकिनँ भन्ने ठाउँमा पुर्याइदिन्छ। मैले केही पनि देखिनँ भन्ने जग्गामा पुर्याइदिन्छ। किन भन्दै गर्दाखेरि चाहिँ शैतान जहिले पनि झुट बोलेर मानिसको मस्तिष्कलाई के गर्न खोज्छ, नष्ट गर्न खोज्छ। तर परमेश्वरको वचनले भन्छ सत्यले चाहिँ तिमीहरूलाई के गराउँछ, स्वतन्त्र गराउँछ। सत्यले तिमीहरूको विवेकलाई, तिमीहरूको सोचाइलाई, तिमीहरूको विचारलाई, तिमीहरूको मस्तिष्कलाई चाहिँ के गर्छ, सत्यले चाहिँ स्वतन्त्र गराउँछ भनिकन परमेश्वरको वचनले भनेको छ। यस कारणले गर्दाखेरि हामीले सत्य कुरा, परमेश्वरको कुरालाई हामीले जहिले पनि लिइराख्नु जरुरी छ। अनि तेस्रो कुरा चाहिँ के छ भनेदेखिलाई मस्तिष्कलाई चाहिँ के गर्ने, अब नवीकरण गर्ने, हामीले रिन्यू गर्नु जरुरी छ। हरेक कुरा रिन्यू गर्नु जरुरी छ। हाम्रो धारणाहरू के छ त, रिन्यू कसरी गर्ने? अब जस्तै अब हाम्रो गाडीहरू कुदाउँदाखेरि गाडीको रिन्यू गर्नुपर्छ, हरेक वर्ष रिन्यू गर्दै जानुपर्छ। अब त्यो रिन्यू गर्ने कुरामा त्यहाँको एउटा सिस्टम छ, अनि त्यो सिस्टमलाई चाहिँ फलो गर्नुपर्छ रिन्यू गर्नुको लागि। त्यही प्रकारले हाम्रो मस्तिष्कलाई रिन्यू गर्नु जरुरी छ, हाम्रो मस्तिष्कलाई नवीकरण गर्नु छ। अनि त्यो नवीकरण चाहिँ कसरी गर्ने भन्दाखेरि तपाईको स्रोत, धारणाको स्रोतहरूलाई के गर्नु, जाँच गर्नु। के आउँदैछ, कुन चाहिँ कुराबाट म भित्र धेरै कुराहरू खेल्दैछ, कुन चाहिँ सोर्स हो त्यो, कुन चाहिँ कुराबाट आउँदैछ, त्यसको मुहान कहाँनिर छ। हामी भित्र धारणाहरू पैदा हुँदैछ है, दिमागले थुप्रो कुराहरू खेल्दैछ, दिमागले थुप्रो कुराहरूलाई पैदा गर्दैछ। तर त्यो सबै कुराहरू चाहिँ कहाँबाट आउँदैछ भनेर हामीले जाँच गर्नु जरुरी छ। दोस्रो कोरिन्थीको किताब 10:5 परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना र हरेक उच्च कुरालाई हामी खण्डन गर्छौं र हरेक विचारलाई ख्रीष्टको आज्ञा मान्नलाई अधीनमा पार्छौं। यहाँनिर के भन्दैछ, हरेक कुरा, हरेक परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने कल्पना, हाम्रो धारणा, हाम्रो सोचाइ, हाम्रो कल्पना, हाम्रो विचार, यसको स्रोत चाहिँ कहाँबाट हो, जसले चाहिँ परमेश्वरको ज्ञानलाई के गर्दैछ, विरोध गर्दैछ। परमेश्वरबाट आएका कुराहरूलाई यसले बाधा दिँदैछ, परमेश्वरबाट आएका कुराहरूलाई यसले के गर्दैछ, यसले एकदमै के गर्दैछ, हाम्रो जीवनलाई विफल बनाइराखेको छ। यसको स्रोत कहाँनिर हो, त्यसलाई जाँच गर्नु जरुरी छ। त्यस पछाडि शरीरको कामबाट, हामी शरीरको लालसापूर्ण कामबाट हामीलाई हाम्रो मस्तिष्कलाई स्वतन्त्र पार्नु जरुरी छ। रोमी 8:6 अघि पनि हामीले पढ्यौं। शरीरमा उनीहरूले के गर्छ अरे, शरीरको काम गर्नेले मृत्यु हो, तर शरीरमा मन लगाउनु चाहिँ, किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वर, यो 6:6 किनभने शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने शरीरतिर लागेको मन चाहिँ परमेश्वर तर्फको शत्रुता हो, किनकि त्यो परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन, अब न त कहिले हुन सक्दछ। अब शरीरमा हुनेले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। अब तपाईँ मेरो जीवनलाई, तपाईँ मेरो शरीरलाई चाहिँ त्यो भागबाट चाहिँ कहाँ ल्याउनु पर्ने रहेछ, स्वतन्त्रतातर्फ, अथवा
शरीरको काम होइन, मस्तिष्कले अह्राएको काम होइन, तर आत्माले तपाईले मलाई के भन्दैछ। पावलले जहिले पनि हामीहरू जब हाम्रो युहन्नाले लेखेको पत्र, जब हाम्रो प्रकाशको पुस्तकमा हामी पढ्छौँ, आत्माले मण्डलीलाई के भन्दैछ, जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस्। आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। आज तपाईँ मेरो जीवनमा भित्र आत्माले तपाईले मलाई के आवाज दिँदैछ। धेरैचोटि आत्माको आवाज सुन्न हामीलाई धेरै गाह्रो पर्छ। किन भन्दै गर्दाखेरि चाहिँ हामी धेरैचोटि मस्तिष्कले सुन्न कोसिस गर्छौँ। संसारको हो हल्लामा आत्माको आवाजलाई सुन्न गाह्रो छ। संसारको हो हल्ला यति साह्रो छ जसलाई चाहिँ हामीहरू झट्टै हाम्रो कानले के गरिहाल्छौँ, सुनिहाल्छौँ अनि निर्णय पनि गरिहाल्छौँ। थुप्रो कुरामा निर्णय गर्छौँ, तर आत्माको कुरालाई सुन्नु, अन्तरात्माले भित्रबाट तपाईलाई के भन्दैछ, अनि त्यो चाहिँ त्यो आत्मालाई सुनेर अगाडि बढ्नु चाहिँ आत्मामा जिउनु हो। अनि जो चाहिँ आत्माबाट सुनेर अगाडि बढ्छ त्यसले मात्र परमेश्वरलाई खुसी बनाउन सक्दछ। दिमागबाट हिँड्ने मान्छे अनि आफ्नो शरीरमा हिँड्ने मान्छेले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। त्यो त मृत्यु हो भनेर भनेको छ, बाइबलले स्पष्टसँगले भनेको छ। तर यहाँनिर हामीले पढ्ने कुरा चाहिँ के हो भनेदेखिलाई, जब हामीहरू आत्मामा भएर हिँड्छौँ, त्यो सोर्सलाई, आत्माको सोर्सलाई हामीहरू त्यो जहाँबाट आउँदैछ त्यो मुहानबाट हामीहरू जब त्यो कुरालाई, हामी परमेश्वरको कुरालाई लिन सुरु गर्छौँ, त प्रिय आज हाम्रो जीवन साँच्चै आशिषित बन्दछ। एक दिन एलियालाई परमेश्वरले होरेब पर्वतमा बोलाउनु भयो। अनि होरेब पर्वतमा जानुभन्दा अगाडि चाहिँ ऊ बाल देवताको 450 जना अगमवक्ताहरूको अगाडि उसले कम्पिटिसन गरेको छ। स्वर्गबाट कसले आगो झार्ने, वेदीलाई कसले के गर्ने, कसको ईश्वरले चाहिँ वेदीलाई आगो झारेर भस्म गर्ने। उनीहरूको त्यो ठुलो एउटा त्यहाँनिर एउटा प्रतिस्पर्धा त्यहाँनिर सुरु भयो। अनि एलियाले भन्छ बालका अगमवक्तालाई, तिमीहरू गर पहिला। अनि उनीहरू कराउँछ, तर कुनै उत्तर नआउँदाखेरि एलियाले त्यहाँदेखि भन्छ अब मेरो पालो। अनि त्यस पछाडि उसले एलियाले के गर्छ, परमेश्वरलाई पुकार गर्छ नि आगो झर्छ नि वेदी भस्म हुन्छ। अनि जब त्यो घटना घटिसके पछाडि एलियाले बालका अगमवक्ताहरूलाई के गर्छ, त्यहाँनिर मार्छ, सबैलाई मार्छ। अनि इजेबेलले चाहिँ त्यो समयमा त्यो एलियाले गरेको कुरा सुन्छ। अनि एलिया चाहिँ अब इजेबेल रानीदेखि के गर्छ, अब भागेर ऊ त एउटा ठाउँमा गएर लुकिराखेको हुन्छ। अनि परमेश्वरले एलियालाई भन्छ, एलिया तँ यहाँ के गर्दैछस् भनेर भन्दै गर्दाखेरि एलियाले के भन्छ, मेरो आफ्नो जोसले, तपाईँले दिएको जोसले गर्दाखेरि, अब तपाईँले दिएको जोसले गर्दाखेरि चाहिँ म के भएँ, अब म पनि मर्ने अवस्थामा आइपुगेको छु भनेर भन्छ। किन मैले यो गरेँ, त्यो गरेँ, यो गरेँ। अनि उसको दिमागले के भन्दैछ, अब म चाहिँ के नै हुन्छु, अब म मर्छु। उसको दिमागले के भन्दैछ, मलाई त अब मार्छ, अब इजेबेल रानी आएर चाहिँ मलाई चाहिँ सखाप पार्छ। तर परमेश्वरको बडो मजाको कुरालाई उसले त्यति बेला ध्यान दिन सकेको, उसले आत्मालाई सुन्न सकिराखेको हुँदैन। उसले उसको दिमागलाई सुन्दै गरेको हुन्छ, उसको मस्तिष्कलाई सुन्दै गरेको हुन्छ। अनि मस्तिष्कले चाहिँ भन्छ, तैँले के गरिस्, तैँले यत्रो अगमवक्ता, बालको अगमवक्ता, अब चाहिँ तँलाई रानीले चाहिँ छोड्दैन है तँलाई। अनि ऊ अम्लिसोको झाडीमा लुकेर उसको मरणको दिन पर्खियो भनेर भनेको छ। तर परमेश्वरले के गर्नुभयो, आइज माथि, म तँसँग बोल्छु, आइज भनेर परमेश्वरले एलियालाई बोलाउँछ। अनि एलिया अब होरेब पर्वततिर चढ्न सुरु गरे। अनि माथि जब पुग्छ, अनि माथि पुगेपछि परमेश्वर बोल्छ होला भनेर उसले सोच्दै गर्दाखेरि त्यहाँनिर के आयो भनेको छ, ठुलो चट्याङहरू, गाडाङ गुडुङहरू भयो।
तर त्यहाँ परमेश्वर हुनुहुन्थेन। त्यहाँ भुइँचालो गयो, परमेश्वर हुनुहुन्थेन। त्यहाँ बिजुलीहरू चम्क्यो, त्यहाँ परमेश्वर हुनुहुन्थ्यो। आगो चिरौँ, त्यो पहाडलाई चिर्दै आगो आयो भनेर भनेको छ, तर त्यहाँ परमेश्वर हुनुहुन्न थियो। तर अन्तमा उसले एउटा मधुर आवाजलाई सुन्यो अनि उसले उसको मधुर आवाजलाई उसले सुन्दै गर्दा भन्छ, त किन डराउँछस्? बालको अगाडि घुँडा नटेक्ने अझै ती अगमवक्ताहरू मैले खडा गरेर राखेको छु। प्रिय, धेरैचोटि आज तपाईँ नि मेरो जीवनमा त्यो मधुर आवाजको त्यो सोर्सलाई हामीले बिर्सेर हाम्रो दिमागले के भन्दैछ त्यहाँतिर हामीहरू कुदिराखेका हुन्छौँ। म आज तपाईँलाई यही कुरा भन्न चाहन्छु, हाम्रो सोर्स कहाँनिर हो? हामी कुन जग्गाबाट सुन्दैछौँ कुरा, कुन जग्गाबाट इन्फर्मेसन लिँदैछौँ? आजको संसार चाहिँ एकदमै हाई इन्फर्मेटिक सिस्टमले भरेको संसार। अहिले के भयो, अहिले के हुन्छ, हामी इन्फर्मेसन पाउँछौँ। त यस्तो समयमा तपाईँले मेरो जीवनमा परमेश्वरले के कुरा बोल्दै हुनुहुन्छ? धेरैजनाले सामुएलको समयमा म एली अगमवक्ता र एली पुजारी र सामुएलको समयमा म आउन मनपर्छ। मलाई यति बेला यो कुरा गर्दै गर्दाखेरि त्यति बेला के भनेको छ, होप्नी र पिनासले जुन दिन पाप गरे नि, त्यो समयमा त्यो मन्दिरमा, त्यो सिलोको जग्गामा, त्यहाँनिर जहाँ बलिदान चढाउँथ्यो त्यो जग्गामा परमेश्वरको आवाज त्यति साह्रो सुनिँदैन थियो भनेर भनेको छ। किनभनेदेखिलाई त्यति बेलाको पुजारीहरू, त्यति बेलाको होप्नी र पिनास भन्यो, एलीका दुई छोराहरू यति साह्रो दुष्ट कुरामा उनीहरू अगाडि बढेका थिए अनि परमेश्वरको आवाजलाई उनीहरूले के गरिदिएका थिए? बन्द गरिदिएका थिए। परमेश्वरको आवाजलाई सुन्ने कुराहरूलाई उनीहरूले के गरिदिएका थिए? उनीहरूले टोटली बन्द गरेका थिए। अनि त्यहाँनिर वेदीमा बलिदान चढाउन आउनेहरूलाई उनीहरूले पिड्थे। उनीहरूको दिमागले जे अरायो त्यही गर्थे। अनि आवाजलाई सुन्न, परमेश्वरले के भन्दैछ भन्ने कुरालाई सुन्न उनीहरूले के गरे? छोडिदिए। अनि जब सामुएलको जन्म भयो अनि सामुएल बढ्यो र त्यो ठाउँमा उसको आमा हन्नाले जब ल्याएर मन्दिरमा राखिदिए, पुजारीको त्यो कोठामा राखिदिए, एउटा सुन्ने मान्छेको जरुरत त्यहाँनिर परमेश्वरलाई परेको छ। ईश्वरको आवाजलाई सुन्ने एउटा दिमागको जरुरत परेको छ परमेश्वरलाई। एउटा सानो बालक छ सामुएल, सानो बालकलाई भन्छ सामुएल सामुएल। त्यो सानो बालकलाई के थाहा है मलाई परमेश्वरले बोलाउँदैछ भनेर हतार हतार कुदेर एली, उसको लागि त त्यति बेला बाजे थियो नि त एली, त एली बाजेको अगाडि ऊ जान्छ, तपाईँले मलाई बोलाउनु भयो, बोलाएन, गएर सुत। फेरि एकछिनमा त्यही आवाज आउँछ सामुएल सामुएल। फेरि कुदेर जान्छ त्यो सानो केटा अनि भन्छ तपाईँले मलाई बोलाउनु भयो। पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि जाने गर्दाखेरि एलीलाई झट्टै उसको दिमागमा एउटा कुरा आउँछ, अहो यसलाई त कसले बोलाउँदैछ, अब पक्कै पनि परमेश्वरले बोलाउँदैछ। अन्दाज काट्यो उसले भनेन त्यहाँनिर तँलाई परमेश्वरले बोलाउनु भएको, किनभने उसको त्यो सोच्ने दिमागको जुन छ नि त्यो पनि के भइसकेको थियो, छोराहरूको अधर्मको कारणले गर्दाखेरि बन्द भइसकेको थियो। किनभने परमेश्वरको आवाज सुन्न उसले पनि छोडिसकेको थियो। अनि जब अन्दाज काट्छ अनि भन्छ सामुएल यदि तँलाई फेरि पनि बोलायो भने हजुर यही छ भनेर भन्नु भनेर त्यहाँनिर सामुएललाई भन्दछ। अनि फेरि पछाडि गएर सामुएल आफ्नो पलङबाट उर्किन्छ अनि भन्छ सामुएल सामुएल अनि भन्छ हजुर तपाईँको दासले सुन्दैछ। त्यस पछाडि एउटा कुरा आउँछ, सामुएल अब तैँले उठेर भन् एलीको घर, एली जुन बाजे चाहिँ त्यो ठाउँमा पुजारी भएर बसेको छ त्यही व्यक्तिको विरुद्धमा परमेश्वरले अगमबानी बोल्न लगाउनुहुन्छ। प्रिय, तपाईँ नि मेरो जीवनमा आज धेरैचोटि हामी हाम्रो नवीकरण नगरिएको अथवा रिन्युअल नभएको दिमाग बोकेर संसारको इन्फर्मेटिभ कुराहरूलाई सुनेर हाम्रो त्यो सोर्स जो चाहिँ परमेश्वर बोल्ने आवाजलाई हामीले सुन्न छोडिराखेका छौँ भनेदेखिलाई आजको समय चाहिँ के हो भनेदेखिलाई हामीले सुन्नु जरुरी छ। प्रभु बोल्दै हुनुहुन्छ हाम्रो दिमागलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो यहाँनिर भएका थुप्रो कुराहरूलाई
हामीले अब निकाल्नु जरुरी छ। म जब मिसन हिमालयमा सेवाकाई गरिराखेको थिएँ अनि त्यति बेला हाम्रो डाइरेक्टर, मिसन हिमालयको डाइरेक्टर एल्डर दया रत्न प्रधानले उहाँले भन्नुहुन्थ्यो कि बाइबल पढ्नुपर्छ। बाइबल पढ्नु चाहिँ यस्तो कुरा हो जुन कुरोले चाहिँ हाम्रो दिमाग, हाम्रो मस्तिष्क चाहिँ यो चाहिँ एउटा हेड क्लिनर जस्तो हो भनेर भन्नुहुन्थ्यो उहाँले, हेड क्लिनर। अनि जति बाइबल पढ्यो हामीमा भएको हरेक अब संसारको कुराहरूले मैला गरेको छ नि त हाम्रो दिमाग, होइन? यति धेरै मैला गरेको छ। अनि त्यसलाई चाहिँ बाइबल पढाइले चाहिँ के गर्छ अरे, सफा गर्छ भनेर उहाँले इन्करेज गराउनुहुन्थ्यो, बाइबल पढ्नुपर्छ भनिकन। साँच्चै जब तपाईँले म परमेश्वरको आवाजलाई सुन्नतिर ध्यान दिन्छौँ, परमेश्वर बोल्दै हुनुहुन्छ भन्ने कुरालाई हामीहरू ध्यान दिन सुरु गर्छौँ भनेदेखिलाई तपाईँले मेरो मस्तिष्कलाई हामीले के गर्नु जरुरी छ, रिन्यू गर्नु जरुरी छ। तपाईँले मेरो मस्तिष्कलाई नयाँ बनाउनु जरुरी छ। तपाईँले मेरो मस्तिष्कलाई के गर्नु जरुरी छ, एकदमै नयाँ गर्न जरुरी छ। तपाईँले मेरो मस्तिष्कको कतिवटा क्रियाकलापहरू मैले अघि भनिहालेँ। एलियाले त्यो जग्गामा उसले गरेको जोस, उसले गरेको त्यो समयमा गरेको कार्यमा ऊ के हुन्छ, उसलाई निराश आउँछ, अब उसलाई एकदमै गाह्रो पर्छ, उसलाई डर हुन्छ, उसलाई थुप्रो प्रकारको कुरा हुन्छ। मस्तिष्कको क्रियाशीलतालाई चाहिँ हामीले के गर्नु जरुरी छ, निष्क्रियतालाई चाहिँ हामीले पल्टाइदिनु जरुरी छ। अथवा हामी त्यो कुरोलाई त्योदेखि हामी बाहिर आउनु जरुरी छ। अब यो कुरा गर्नको लागि चाहिँ हामीले निर्णय गर्नुपर्छ। मेरो मस्तिष्क मेरै हो, मेरो मस्तिष्क मेरै हो, मेरो मस्तिष्क अब तपाईँको मस्तिष्क अथवा मेरो मस्तिष्कलाई अर्कोले सफा गर्न सक्दैन। मेरो मस्तिष्क चाहिँ के नै हो, मेरो नै हो। त्यसले गर्दाखेरि मेरो मस्तिष्कलाई बाहिरका कुराहरूले कब्जा गर्न दिदिनँ भनिकन मैले निर्णय गर्नु जरुरी छ आजको दिन। अनि तपाईँले मेरो मस्तिष्कलाई चाहिँ दोस्रो कुरा चाहिँ के भन्छ, भावनाले शासन गर्न दिनु भएन। भावनाको बारेमा हामी पछि हेर्नेछौँ, तर यहाँनिर मैले भन्दै गर्दा मस्तिष्कलाई भावनाले शासन गर्न, इमोसनले शासन गर्न दिनु भएन। दोस्रो तिमोथी 1:7 हामीलाई परमेश्वरले आत्मा स्वयं, डरको आत्मा होइन तर उहाँले हामीलाई आत्मा स्वयंको आत्मा दिनुभएको छ। अनि परमेश्वरको वचनलाई सधैँभरि के गर्ने, मस्तिष्कमा राख्नुपर्छ। सधैँभरि परमेश्वरको वचनलाई पढ्नु पर्यो, सधैँभरि परमेश्वरको आवाजलाई सुन्नु पर्यो, सधैँभरि परमेश्वरको यो निर्णय चाहिँ आज हामीले गर्नु जरुरी छ। आजको दिन हाम्रो मस्तिष्कले के अराउँदैछ त्योमा होइन, तर हामीले भन्नु पर्यो मेरै हो यो मस्तिष्क। त्यसै कारणले गर्दाखेरि यो मस्तिष्कलाई म के गर्छु, बाहिरको कुराहरूले कब्जा गर्न दिन्न, बाहिरको कुराहरू म भित्र ल्याउँदिनँ, मेरो दिमागलाई बिगार्ने कुराहरू म ल्याउँदिनँ। अनि मेरो भावनाले यो मस्तिष्कलाई म चलाउँदिनँ, भावनाले म मस्तिष्कलाई शासन गर्दिनँ भनिकन मैले निर्णय गर्नु जरुरी छ। मैले परमेश्वरको वचनलाई मस्तिष्कमा राख्नु जरुरी छ। जब हामी यो तीनवटा कुरा गर्छौँ हाम्रो मस्तिष्क पूर्ण रूपमा नयाँ बन्दछ। अनि पूर्ण रूपमा नयाँ बनेको कारणले गर्दाखेरि तपाईले मेरो जीवनमा परमेश्वरको शक्तिशाली कार्य हुँदछ। एफिसी 4 अध्यायको एफिसीको किताब 4 अध्यायको 23 अनि 24 पद। यहाँ यसरी भनेको छ, र आफ्नो मनको आत्मामा नयाँ हौ र नयाँ मानिसलाई धारण गर जो परमेश्वर अनुसार धार्मिकता र सत्यको पवित्रतामा सृष्टि भएको छ। नयाँ मान्छेलाई, नयाँ मनको मान्छेलाई, नयाँ माइन्डलाई, माइन्ड सेटलाई, हाम्रो दिमागलाई, हाम्रो मस्तिष्कलाई चाहिँ अब के गर्नु अरे, नयाँ बनाउनु अथवा नयाँ धारण गर्नु, न्यू माइन्ड सेटलाई के गर्नु त्यहाँनिर राख्नु। अनि त्यस पछाडि के गर्नु अरे, अनि त्यो नयाँ मानिसलाई धारण गरेर चाहिँ के गर्नु, परमेश्वर अनुसारको धार्मिकतामा
र सत्यको पवित्रतामा त्यो कुरोलाई जुन कुरो चाहिँ परमेश्वरले हामीमा दिमाग हाल्दै गर्दाखेरि, हामीमा मस्तिष्क प्रभुले बनाउँदै गर्दाखेरि परमेश्वरको धार्मिकता र पवित्रतामा सृष्टि गरिएको थियो, त्यही कुरोलाई फेरि पनि हामी भित्र ल्याउनु भनिकन परमेश्वरको वचनले भनेको छ। नयाँ मान्छे अथवा नयाँ मानिस अथवा नयाँ मनलाई के गर्नु, धारण गर्नु, नयाँ माइन्डसेटलाई स्टाब्लिस गर्नु, नयाँ कुरालाई राख्नु। अब यो चाहिँ निर्णय गर्ने काम चाहिँ तपाईँ नि मेरो। मैले तपाईँको माइन्डसेटलाई नयाँ गर्न सक्दिनँ, कुनै हालतले पनि सक्दिनँ। परमेश्वरले माइन्डलाई चाहिँ कस्तो प्रकारले बनाउनु भएको रहेछ, हाम्रो मनलाई अथवा हाम्रो दिमागलाई चाहिँ कस्तो प्रकारले परमेश्वर अनुसारको धार्मिकता र सत्य र पवित्रतामा सृष्टि भएको छ। तीनवटा कुरामा है, धार्मिकता, सत्य अनि पवित्रतामा। अब यो तीनवटा कुरालाई, तीनवटा परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई चाहिँ अब तपाईँले मैले आज लिनु जरुरी छ। जस्तै तपाईँले मैले मेरो मनमा, मैले मेरो माइन्डमा, जब मेरो दिमागमा, मेरो मस्तिष्कमा जब यो तीनवटा कुरा परमेश्वर तपाईँले मेरो मस्तिष्क बनाउँदै गर्दाखेरि धार्मिकतामा सृष्टि गर्नुभएको रहेछ, सत्यतामा सृष्टि गर्नुभएको रहेछ। तपाईँले मेरो विवेकलाई, मेरो मस्तिष्कलाई तपाईँले पवित्रतामा सृष्टि गर्नुभएको रहेछ। तर आजको संसारको अधार्मिकताले, असत्यताले अनि अपवित्रताले मेरो माइन्डलाई यति साह्रो भ्रष्ट पारेको छ र यस कारणले गर्दाखेरि मेरो माइन्ड चाहिँ तपाईँले म भित्र हाल्नु भएको छ। यस कारणले गर्दाखेरि म के गर्छु, म त्यो कुरा नयाँ गर्छु भनिकन नयाँ मन भएको आत्मालाई अब हामीले के गर्नु जरुरी छ, हाल्नु जरुरी छ। अनि आज मैले यो वचनलाई तपाईहरुको अगाडि राख्दै गर्दाखेरि अब हाम्रो माइन्डलाई, हाम्रो दिमागलाई, हाम्रो मस्तिष्कलाई चाहिँ के गरौँ, नवीकरण गरौँ, नयाँ बनाऊ। केमा, धार्मिकतामा, सत्यतामा अनि पवित्रतामा। यो तीनवटा कुरामा जब तपाईले म हुन्छौँ, त्यस पछाडि यो तीनवटा कुरामा सृष्टि गरेको माइन्डमा जब हामीहरू अगाडि बढ्न सुरु गर्छौँ, परमेश्वरको आवाजलाई, परमेश्वरको कुरालाई हामी सहजैसँगले सुन्न अनि देख्न सक्दछौँ। आमेन। यस कारणले गर्दाखेरि आजको दिन म तपाईलाई भन्छु, यो भूमिलाई, यो मस्तिष्कको भूमिलाई तपाईले मैले कसै गरेर पनि कब्जा गर्न जरुरी छ। किनभने शैतानले लगेको छ यो मस्तिष्कको भूमि, शैतानको हातमा परेको छ। अब शैतानको हातमा परेको भूमिलाई हामीले खोसेर मेरो बनाउनु छ, हाम्रो बनाउनु छ। अनि यो काम चाहिँ तपाईले मेरो हो। अनि यो कामको लागि परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ। डरको आत्मा होइन, उहाँले हामीलाई शक्तिको आत्मा दिनुभएको छ। पहिलो दोस्रो कोरिन्थी 1:7 अनुसार उहाँले हामीलाई डरको आत्मा होइन, तर आत्मा स्वयंको आत्मा दिनुभएको छ, जहाँबाट चाहिँ हामीले हाम्रो मस्तिष्कको भूमिलाई हामी के गर्न सक्छौँ, कब्जा गर्न सक्छौँ अथवा अधिकार गर्न सक्छौँ। यस कारणले गर्दाखेरि म आज तपाईलाई आह्वान गर्न चाहन्छु, हामी सबैजनाको आफ्नो आफ्नो मस्तिष्कको भूमिलाई हामी कब्जा गरौँ, त्यो कुरालाई हामी प्राप्त गरौँ, त्यो भूमिलाई हामी अधिकार गरौँ, त्यो मस्तिष्कको भूमिमा हामी प्रवेश गरौँ अनि धार्मिकता, सत्यता र पवित्रतामा सृष्टि गरिएका भूमिलाई हामी नवीकरण गरौँ, जहाँ चाहिँ दूत र मह बग्दछ। आमेन। जहाँ चाहिँ आशिषका कुराहरू बग्दछ अनि हामीबाट अरू मानिसहरूले पनि आशिष पाउँदछ। परमेश्वरले हामी सबैजनालाई यो वचन पढाइ सुनाइमा आशिष गरौँ। आउनुहोस् हामी यति बेला प्रार्थना